प्रस्तुत छ 2077 साल असार 24 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। सदाझैं आज पनि म गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरु, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा हाम्रो यस भिडियोलाई एक लाइक अनि शेयर गर्न नबिर्सिनु होला। तपाईले गरेको शेयरले धेरैभन्दा धेरै व्यक्तिहरूलाई हाम्रो यस उपयोगी भिडियो हेर्नको लागि छुटाउनु पर्ने हुँदैन। तपाईँ आज हाम्रो यस च्यानलमा पहिलोपटक जोडिनु भएको छ अथवा सधैँ हाम्रो कार्यक्रमहरू हेर्दै आउनुभएको छ, त्यसको बारेमा पनि प्रतिक्रिया जनाइदिनु होला। तपाईँले अहिलेसम्म पनि हाम्रो यस जिजिटिभी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। यही अनुरोधसँगै अब लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्बत 2077 साल असार 24 गते बुधबार, तदनुसार ईस्वी सम्बत 2020 जुलाई 8 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु चन्द्रमान अनुसार असार कृष्ण पक्षको तृतीया तिथि, बिहान 9:21 त्यसपछि चतुर्थी तिथि रहनेछ, नक्षत्र धनिष्ठा, रात्रि बिहानी 2:04 त्यसपछि शतविसा रहनेछ, विष्कुम्भादी योगमा प्रीति योग, बेलुका 9:32 त्यसपछि आयुष्मान योग रहनेछ, आनन्दादि योगमा मित्रयोग करण बब, बेलुका 9:40 त्यसपछि कौलव रहनेछ, श्री सूर्य मिथुन राशिमा, चन्द्रमा मकर राशिमा, दिउँसो 1:21 रहनेछ, त्यसपछि कुम्भ राशिमा रहनेछ, चन्द्रमाको दिशा दक्षिण, दिउँसो 1:21 त्यसपछि पश्चिम दिशा रहनेछ, चन्द्रमाको रङ पहेँलो सोयतयुक्त, बारसुल उत्तर दिशा, कालराउ नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा, सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त बेलुका 7:01 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:02 1:45 रहनेछ, यमगण्डकाल बिहान 6:53 8:36 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 5:10 6:53 रहनेछ, शुभ समय पूर्वान्न 10:19 12:02 रहनेछ, चर समय दिउँसो 3:29 5:12 रहनेछ, लाभ समय बेलुका 5:13 6:55 रहनेछ, शुभ समय बेलुका 8:12 9:29 रहनेछ, अमृत समय बेलुका 9:30 10:45 रहनेछ। आजको लागि कुनै पनि नयाँ काम कार्य गर्नुपर्दा दक्षिण अथवा पश्चिम दिशा फर्केर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हरियो र खैरो रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकार खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको दिउँसो 1:21 मकर राशि त्यसपछि कुम्भ राशि रहन्छ। जन्म ठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरू, तपाईँको राशिफलमा यदि तपाईँको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय, जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईँले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईँले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा
सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभ लाभ, अमृत समय अनुसार तपाईले दैनिक काम कारबाहीको शेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नु भयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण, आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा शुभ फलदायी नै रहने देखिन्छ। घर आएसी समस्या हल भएर जानेछन्। तपाईँको राशिदेखि दशौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नयाँ व्यापार व्यवसाय सुरुवाती गर्ने समय रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न समेत पाइनेछ। तपाईँको आर्थिक पक्षमा सुधार भएर जानेछ। नवीन सुधारको सङ्केत समेत देखिन्छ। व्यापार व्यवसाय क्षेत्रबाट अनपेक्षित लाभ मिल्नेछ। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा मेहनतका साथ अगाडि बढ्नुभयो भने धेरै प्रतिफल लिन सक्नुहुनेछ। विशेष कार्यको नेतृत्व गर्न पाइनेछ। वाहन आदिको सही प्रयोगले गर्दा असम्भव कार्यलाई पनि सहज तवरले पुरा गर्न सकिनेछ। चिन्ता तथा पीरको अन्त्य हुनेछ। धार्मिक आस्था समेत जाग्नेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो यात्राको अवसर समेत जुट्नेछ। जताबाट पनि हर्षको खबर सुन्न पाइनेछ। इमान्दारिताको कदर हुनेछ। आफूभन्दा ठुलाको व्यक्तिको साथ सहयोगले गरेका काम कार्यमा अगाडि बढ्न सकिनेछ। अरूको सरसल्लाह, आफूभन्दा ठुला व्यक्तिको सरसल्लाहमा काम कार्यमा अगाडि बढ्नु भयो भने लक्ष्यमा पुग्न सजिलो हुनेछ। सौखिन कार्यमा ध्यान जानेछ। मित्रताको बन्धन कसिलो बन्नेछ। नयाँ प्रेम प्रस्ताव समेत आउने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध समेत सुमधुर रहनेछ। काम गरेर चित्त बुझाउन सक्दा नयाँ जिम्मेवारी समेत मिल्नेछ। परिश्रमको उचित मूल्याङ्कन पाउँदा काम गर्ने जोस जाँगर समेत बढ्नेछ। स्वास्थ्य स्थिति सामान्य नै रहनेछ। प्रतीक्षित नतिजामा समेत सुधार आउँदा खुसी लाग्नेछ। नोकरीमा प्रशंसा पाइनेछ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन उपलब्धिकारक रहने देखिन्छ। पढाइ लेखाइमा समेत मन जाने, पढाइ लेखाइ क्षेत्रमा रुचि बढ्नेछ। समग्रमा तपाईँको आजको दिन लाभकारी रहने देखिन्छ। तपाईँले आजको दिनमा आर्थिक लगानी गर्नु तपाईँको लागि उपयुक्त रहन्छ भने आफूलाई उपलब्ध भएका मौकाहरू नगुमाउनुहोला। तपाईँलाई उपलब्ध भएका मौकाहरूले तपाईँलाई धेरै प्रतिफल दिनेछन्। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रङ गाढा रातो। शुभ राशि मिथुन र कुम्भ। शुभ अङ्क 3 र 11। इष्टदेव लक्ष्मीनारायणको युगल जोडी। मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिदेखि चन्द्रमा ग्रहले 9 र 10 स्थानमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्दा मानसिक क्षमतामा वृद्धि विकास हुनेछ। इच्छा शक्ति बढेर जानेछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ भने हर्षोल्लासको वातावरण बन्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। काम गर्ने जोस जाँगर थपिनेछ। भौतिक सुख सुविस्ताका साधनहरूको उपभोग गर्न पाइनेछ। मान्यजनसँग समेत सहकार्य गर्ने अवसर मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा प्रगति गर्ने नै देखिन्छ। स्वास्थ्य स्थिति ठिकठाक रहनेछ। रचनात्मक कार्यमा ध्यान जानेछ भने आयदर समेत बढाउन सकिनेछ। आजको दिनमा अर्थोपार्जनका बाटाहरू फराकिला बन्दै जानेछन्। सहयोगी व्यक्तिहरूको सही रूपमा साथ समर्थन पाइनेछ। टाढिएका बान्धु बान्धवसँग समेत भेट हुनेछ। कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सकिनेछ। नवीन कार्ययोजना बनाउने खालको समय रहेको छ। मन शान्त रहनेछ। चौतर्फी विकासको सम्भावना समेत देखिन्छ। नयाँ प्रस्ताव आउनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकार्यले स्थान पाउनेछन्। वैदेशिक क्षेत्रका रोकिएर रहेका कामकार्यलाई समेत अगाडि बढाउन सकिने खालको समय रहेको छ। मेहनत गर्न मन लाग्नेछ। माया प्रेमको सम्बन्ध झन् कसिलो बन्दै जानेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कामको सिलसिलामा यात्रामा निस्किनु पर्ला। आत्मीयजनसँग भेट हुनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा इमान्दारिताका साथ आफ्नो कामकार्यलाई अगाडि बढाउनु भयो भने धेरै प्रतिफल पाइनेछ। मान्यजनको साथ समर्थन लिएर काम कार्यमा अगाडि बढ्नुहोला। मान्यजनको अविश्वास भने नगर्नुहोला। वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ। शुभ राशि कर्कट र मीन। शुभ अङ्क 4 र 12। इष्टदेव विराट स्वरूप नारायण भगवान। मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि। मिथुन राशि ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा पूर्वार्धको समय तनावदायी रहने देखिन्छ। मानसिक तनाव यथावत रहनेछ। साथीभाइसँगको सम्बन्धमा समेत तिक्तता उत्पन्न हुनेछ। स्वास्थ्य समस्याले गर्दा गर्दै गरेका कामकार्यलाई समेत छोड्नुपर्ने, गर्दै गरेका कामकार्यले समेत विराम लिने खालको समय रहेको छ। आर्थिक प्रलोभनका कारण आफन्तहरू टाढिने छन्। ठूलो लगानी गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। नयाँ कार्यको थालनी गर्नु त्यति शुभ देखिन्न, तर मध्याह्न पछिको समयमा भने आर्थिक लाभको अवसर मिल्नेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान प्रतिष्ठा मिल्ने खालको समय रहनेछ। अधुरा काम कार्यलाई पुरा गर्न सकिनेछ। गुरु एवं मान्यजनको साथ सहयोगले काम कार्यलाई अगाडि बढाउँदा शुभ हुनेछ। तपाईँले अगाडि बढाएका काम कार्यहरू पुरा गर्न सजिलो हुनेछ। सामाजिक कार्यबाट मान सम्मान मिल्नेछ। तारिफ योग्य काम गर्दै मनोज्ञ नाफा कमाउन सकिनेछ। नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइनेछ। व्यापार व्यवसायमा आजको दिनमा लगानी गर्नु छ भने उत्तरार्धको समयमा लगानी गर्दा शुभ फल देखिन्छ। शुभ हुनेछ। उदारपन आउनेछ। आध्यात्मिक चिन्तन आउनेछ। आजको दिनमा नवीन कार्यको थाल्ने सोचमा हुनुहुन्छ भने उत्तरार्धको समय तपाईँको लागि सम्पूर्ण प्रकारबाट शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा समयको ख्याल गर्दै काम कार्यलाई अगाडि बढाउनु होला भने, बिना कुनै तयारी काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको काम कार्यले गति नलिने हो कि तपाईँको काम कार्य अधुरै रहने हो कि भन्ने खालको हुन्छ। त्यसैले गर्दा समयको ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। मिथुन राशिले तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा मध्याह्न अघिमा सप्तम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नयाँ नयाँ अवसरहरू मिल्नेछन्। विपरीत लिङ्गीको साथ सहयोगले गर्दा काम कार्य अगाडि बढाउन सकिनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। सहज वातावरण बन्नाले काम गर्न सरलताको अनुभव पनि हुनेछ। नेतृत्वगणसँग मैत्रीभाव रहनेछ। सानो प्रयासले नै ठुला ठुला काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। मन शान्त रहनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रशंसनीय कार्य गर्दै धेरैको मनमा बस्न सकिनेछ। तर मध्याह्न पछिको समयमा भने 81 स्वास्थ्यमा समस्या देखा पर्नेछ। स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्ने हुँदा खानपानमा विशेष ख्याल राख्नुहोला। अघिदेखि बन्दै आएका काम कार्यमा समेत विघ्न बाधा आउने, अपेक्षित नतिजा नमिल्दा काम गर्ने जोस जाँगर घटेर जाने, हौसलामा कमी आउने खालको समय रहनेछ। मध्याह्न पछिको समय तपाईँको लागि केही कमी कमजोरीका बावजुद पनि तपाईँले काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। पारिवारिक समस्याले गर्दा काम गर्ने वातावरण बन्ने छैन। तपाईँलाई मानसिक तनाव समेत पर्नेछ। अपरिचित व्यक्तिको विश्वासमा पर्दा आर्थिक नोक्सानी हुनेछ। आजको दिनमा कसैको भर विश्वास नगर्नुहोला। आफूले नचिनेको व्यक्तिको भर विश्वासमा पर्दा आर्थिक हानि सम्भावना रहेको छ। सही कार्यमा ध्यान पुग्ने छैन। अध्ययनभन्दा बाहिरी कुरामा मन जानेछ। चिन्ता पीरले सताउनेछ। तपाईँको दुःखमा अरू व्यक्तिले नै रजाई गर्नेछन्। कुनै पनि कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समयमा गर्नु शुभ हुनेछ। तपाईँले आजको दिनमा धैर्यताका साथ काम कार्यलाई अगाडि बढाउनु होला भने कुनै पनि काम कार्यको चिन्ता पीर भने नलिनुहोला। कर्कट राशिले तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा पूर्वार्धको समयमा केही अन्यलको वातावरण बन्नेछ। तर आर्थिक पक्षमा भने असर गर्ने छैन। तपाईँको आर्थिक पक्ष भने बलियो रहने देखिन्छ। नवीन आर्थिक सम्झौता एवं व्यापार व्यवसायको सुरुवाती गर्न सकिनेछ। अचल सम्पत्तिमा जोड दिनुहोला। अचल सम्पत्ति जोड्ने सम्भावना समेत रहेको छ। कलात्मक कार्यमा मन रमाउनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। सान्दर्भिक कार्यको आरम्भले गर्दा धेरै व्यक्तिको साथ समर्थन पाइनेछ।
दुःखको फल सकारात्मक बन्नाले काम कार्य गर्न सहज हुनेछ। अप्ठ्यारा परिस्थिति आइलागे तापनि मान्यजनको साथ समर्थन लिएर अघि बढ्दा सफल भइनेछ। मनोरञ्जनात्मक कार्यमा सरिक हुने अवसर समेत मिल्नेछ। माया प्रेमको सम्बन्ध कसिलो बन्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। सामाजिक काम कार्यमा समय बिताउन पाउँदा आनन्द लाग्नेछ। धेरैको सहयोग गर्न पाइनेछ। पूर्व तयारी र टिपोट गरेर काम कार्य गर्ने बानी बसाल्दा लक्ष्यमा पुग्न सहजताको अनुभव हुनेछ। जटिल परिस्थितिमा पनि बुद्धिमत्ता ढङ्गले गर्दा जित तपाईँकै हुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन पाइनेछ। सहयोगीहरूको उचित रूपमा साथ समर्थन मिल्नेछ। समग्रमा तपाईँको आजको दिन लाभकारी रहने देखिन्छ। तपाईँले आजको दिनमा जिम्मेवारीको उचित रूपमा वहन गर्नुपर्ने देखिन्छ। काम कार्यमा व्यवस्था नगर्नुहोला। व्यवस्था गर्नाले तपाईँको महत्त्वपूर्ण काम कार्यले पनि स्थान नपाउने हुँदा तपाईँले आफ्नो काम कार्यमा ध्यानपूर्वक अगाडि बढ्नुहोला। सिंह राशि हुने तपाईँलाई सदैव राशिस्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्री कृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा बुद्धिमत्ता ढङ्गले अघि बढ्दा लक्ष्यमा पुग्न सकिनेछ। आज तपाईँले आफ्नो बुद्धिलाई प्रयोग गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। सद्बुद्धिको प्राप्तिको योग बनेको छ। सन्तानको उन्नति प्रगतिमा रमाउन पाइनेछ। पढाइ लेखाइमा विशेष चासो रहनेछ। विद्यार्थीवर्गले आजको दिनमा पढाइ लेखाइ क्षेत्रमा राम्रै प्रगति गर्न सकिने खालको समय रहेको छ। स्वास्थ्यमा केही सुधारको सङ्केत देखिन्छ। अघिदेखि स्वास्थ्यमा केही समस्या थियो भने पनि त्यसको हल हुँदै जानेछ। सुख सुविधाका साधनहरू जुट्नेछन्। सोच्न सक्ने क्षमतामा समेत वृद्धि र विकास हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत थपिनेछ। आकस्मिक धनलाभले गर्दा फुरुङ्ग भइनेछ। आध्यात्मिक क्षेत्रमा ध्यान केन्द्रित बन्नेछ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि लिन पाइने, धेरै लाभ लिन पाइनेछ। आर्थिक आय बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई समेत प्रयत्न गर्दा पुरा गर्न सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यलाई समेत मेलमिलापको वातावरणबाट अगाडि बढाउन सकिनेछ। बेलुकी बख केही अन्यलको वातावरण बन्न सक्छ। अग्रज तथा गुरुजनको साथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। सृजनशीलताको वृद्धि विकास हुनेछ भने आर्थिक पक्षमा समेत विशेष उपलब्धि हासिल गर्न सकिनेछ। सहयोगी भावको उदय हुनेछ। केही स्वास्थ्यमा समस्या देखिन सक्छ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा सन्तानको सहयोगले काम कार्यलाई अगाडि बढाउनुहोला भने आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। झन्झटिला काम कार्यमा नफस्नुहोला। झन्झटिला काम कार्यले गर्दा समयको मात्रै बर्बादी हुनेछ। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा पूर्वार्धको समयमा व्यर्थको कार्यमा लगानी गर्नाले आर्थिक नोक्सानी बेहोर्नु पर्नेछ। अशान्तिपनले सताउनेछ। दैनिक कार्यमा समेत समस्या एवं चुनौती थपिनेछन्। दोधारेपनले सताउनेछ। बिना तयारी काम कार्यमा अगाडि बढ्दा काम कार्यले व्यवहारिसी बन्ने, काम कार्यले पूर्णता नपाउने खालको समय रहेको छ। विपक्षीको प्रलोभनमा नपर्नुहोला। अरूको निर्णयमा लाग्दा आफ्नो काम कार्यहरू पछाडि पर्ने हुँदा अरूको निर्णयमा नहिँड्नुहोला। गलत काम गर्नको लागि उक्साउन सक्छन्। सजग रहनुहोला। वित्तीय कारोबारमा अस्थिरपन देखा पर्नेछ। नवीन लगानी एवं नवीन कार्यको थालनी समेत तपाईँलाई उपयुक्त देखिन्न। अनावश्यक स्थानमा लगानी हुनसक्छ। त्यसतर्फ समेत विशेष चनाखो रहनुपर्ने देखिन्छ। आफ्नै भन्नेले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्नेछन्। तर मध्याह्न पछिको समयमा भने आर्थिक पक्षमा सुधार भएर जानेछ। पढाइ लेखाइ क्षेत्रमा समेत उन्नति प्रगति गर्ने समय रहेको छ। मध्याह्न पछिको समयमा तपाईँलाई पठन पाठन क्षेत्रमा पनि राम्रै प्रतिफल हासिल गर्न सकिनेछ। प्रतिस्पर्धात्मक कार्यमा विजयी भइनेछ। तपाईँको अघिदेखि रोकिएका नतिजाहरूमा पनि शुभ फल मिल्नेछ। मानसिक शान्तिको अनुभूति हुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटता आउने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध समेत सुमधुर रहने खालको समय रहनेछ। हर्षको खबरले मन रमाउनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिनमा उत्तरार्धको समय विशेष शुभ रहने देखिन्छ।
तपाईले आजको दिनमा दैनिक काम कार्यलाई अगाडि बढाउनु होला। नयाँ काम कार्यलाई भन्दा पनि दैनिक गर्दै आएका काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको लागि शुभ हुनेछ। बिना तयारी काम कार्यमा अगाडि बढ्नुभयो भने अन्योलको वातावरण सिर्जना हुने सम्भावना रहन्छ। त्यसैले गर्दा तयारीपूर्ण तरिकाले आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्, शुभ फल मिल्नेछ। तुला राशिले तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा पूर्वार्धको समय अनुकूल रहने देखिन्छ। मानसिक शान्तिको अनुभूति हुनेछ। कृषि एवं उद्योग धन्दाबाट अनपेक्षित लाभ मिल्दा हर्ष बढ्नेछ, आश्चर्य पनि भइनेछ। तपाईँले सोचेभन्दा धेरै उपलब्धि हासिल गर्न सकिनेछ। दाजुभाइको साथ समर्थनले काम कार्यलाई अगाडि बढाउनु भयो भने धेरै प्रतिफल मिल्नेछ। आजको दिनमा तपाईँले दाजुभाइको साथ सहयोग समेत पाउनुहुनेछ। एकल प्रयासले नै धेरै काम कार्यलाई अगाडि बढाउन सकिने, धेरै काम कार्य सफल हुने खालको समय रहेको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ, सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा समेत विशेष लाभ मिल्ने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि विकास हुनेछ, तर उत्तरार्धको समयमा भने बोलीकै कारण आफन्तजनसँग विवादको स्थिति सिर्जना हुन सक्छ, संयम रहनुपर्ने देखिन्छ। लक्ष्यमा पुग्नको लागि पनि कडा परिश्रम गर्नुपर्नेछ। दैनिक काम कार्यमा समेत अन्योलको वातावरण बन्नेछ। विपक्षीहरूले दुःख दिनेछन्। सामान्य काम कार्यलाई पनि धेरै समय खर्च गर्नुपर्दा दिक्क लाग्नेछ। दाजुभाइको सहयोगले काम बन्नेछ। तपाईँले आजको दिनमा साथीभाइको सहयोगले दाजुभाइको सहयोगले काम कार्यलाई अगाडि बढाउनुहोला। स्वास्थ्य समस्याले गर्दा काम कार्य गर्न असहज हुनेछ भने आत्मबल आत्मविश्वास थपिनेछ। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रन सक्छ, त्यस्तर्फ भने ख्याल राख्नुपर्ने देखिन्छ। नयाँ काम कार्यको आरम्भले आंशिक रूपमा प्रतिफल दिए तापनि, आंशिक रूपमा फाइदा देखिए तापनि पछिसम्म प्रतिफल नदिने हुँदा तपाईँले आजको दिनमा उत्तरार्धको समयमा कुनै पनि ठाउँमा लगानी नगर्नुहोला। कुनै पनि नवीन काम कार्य थाल्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा पूर्वार्धको समय तपाईँको लागि उपयुक्त रहेको देखिन्छ। तपाईँले आजको दिनमा सबैसँग मैत्रीभाव राखेर सबैसँग मिठो बोली गरेर काम कार्यमा अगाडि बढ्नुहोला भने मानसिक तनाव नलिनुहोला, बिस्तारै सबै कुरा ठिक हुँदै जानेछ। वृश्चिक राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई सामान्य कार्यमा भुल्ने समय छैन। तपाईँले आजको दिनमा नयाँ योजना बनाएर काम कार्यमा अघि बढ्नुहोला। तपाईँले आजको दिनमा धेरै काम कार्यलाई अगाडि बढाउँदा सफलता प्राप्ति हुनेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ भने गरेका काम कार्यबाट उचित रूपमा लाभ मिल्नेछ। थप काम गर्ने हौसला समेत बढ्नेछ। भविष्यको लागि फाइदा हुने खालको काम कार्य आरम्भ हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। वक्तव्य कलाको प्रशंसा हुनेछ। यदि तपाईँ बन्द व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा नयाँ लगानी गर्दा शुभ हुनेछ। तपाईँले आज गरेको लगानीले दिगो रूपमा लाभ लिन पाइने, पछिसम्म त्यसले उपलब्धि दिने, त्यसको उपलब्धि लिन पाइनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। इमान्दारिताको कदर पनि हुनेछ। समस्यालाई पहिचान गर्न सक्दा काम कार्य गर्न सहज हुनेछ भने साझेदारी काम कार्यमा समेत सफलता मिल्ने हुँदा आजको दिनमा कुनै पनि पार्टनरसिपका काम व्यवहारहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। अरू दिनको तुलनामा पढाइ लेखाइ क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूलाई समेत आजको दिनमा पढाइ लेखाइ क्षेत्रमा प्रगति गर्न सकिने, थोरै मेहनतले नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। साथी सङ्गीसँगको रमाइलो जमघट हुनेछ। सहमति र सहकार्य बन्नेछ। अघिदेखि विवादित काम कार्यलाई समेत अगाडि बढाउन सकिनेछ। विवाद नगरिकन बुद्धिमत्ता ढङ्गले काम कार्य गर्न सफल भइनेछ। मेलमिलापको वातावरण बन्नेछ। मन हर्षित हुनेछ। पुराना समस्यालाई हल गर्दै अघि बढ्न सकिने समय रहेको छ। तपाईँले आजको दिनमा कुटुम्बहरूको बन्धु बान्धवको साथ सहयोगले काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँलाई धेरै प्रतिफल हासिल हुनेछ भने तपाईँले आजको दिनमा अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। तपाईँको अल्छीपनाले गर्दा
काम कार्यहरू पछाडि पर्ने हुन् कि गर्नै पर्ने कुरामा ध्यान पुग्ने होइन कि भन्ने खालको समय बन्नेछ। त्यसैले गर्दा अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुहोस्, तपाईँको लागि शुभ रहेको छ। धनु राशि नै तपाईँलाई सदैव राशि रङ्गी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। Capricorn, मकर राशि। मकर राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा सृजनात्मक कार्यमा मन रमाउने खालको समय रहेको छ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू मोहित हुनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खालको समय रहेको छ। अवसरहरूले पछ्याउनेछन्। प्रतिस्पर्धात्मक काम कार्यमा विजयी भइनेछ भने प्रेम प्रस्ताव समेत आउनेछ। आर्थिक पक्षमा सुधार हुनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। विशेष काम कार्य गर्ने जिम्मेवारी समेत मिल्नेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत विशेष कार्यको जिम्मेवारी पाइनेछ। तपाईँले गरेका काम कार्यबाट धेरै सफलता पाइने, तपाईँले सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा समेत सफलता पाइने खालको समय रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीले दिगो रूपमा फाइदा उठाउन सकिनेछ। आजको दिनमा तपाईँलाई अचल सम्पत्तिको जोडजम्मा गर्ने खालको योग बनेको छ। बन्धु बान्धवसँगको रमाइलो जमघट हुनेछ। व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ लिन पाउँदा हर्ष बढ्नेछ, जसका कारण नयाँ लगानी गर्न मन समेत लाग्नेछ। सामान्य मेहनतले नै धेरै प्रतिफल लिन पाइँदा लक्ष्यमा पुग्न सफल भइनेछ। आत्मसन्तोष मिल्नेछ। सहमतिमा समस्याहरूलाई सुल्झाउन सकिनेछ। बेलुकी पख शारीरिकमा केही आलस्यता छाउने हुँदा तपाईँले अल्छीपनलाई त्यागेर काम कार्यलाई अगाडि बढाउनुहोला। अल्छीपन गर्नाले अवसरहरू फुत्किने हुन् कि भन्ने खालको समय रहनेछ। अलि जागरुक भएर काम कार्यमा अगाडि बढ्दा सफल भइनेछ। समग्रमा तपाईँको आजको दिन शुभ रहेको छ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँ आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्दा तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा प्राप्त अवसरहरूलाई नगुमाउनुहोला। आफ्नो अवसरहरूलाई लिएर अगाडि बढ्नुभयो भने प्रतिफल राम्रै हासिल गर्न सक्नुहुनेछ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा पूर्वार्धको समयमा केही दुःख एवं कष्टको सामना गर्नुपर्ने देखिन्छ। सामान्य कार्यलाई पनि धेरै परिश्रम गर्नुपर्दा हैरानी लाग्नेछ। सञ्चित धनको नाश हुने खालको समय रहेको छ। संयम रहनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउनेछन्। बोलीचालीमा समेत विशेष ख्याल राख्नुपर्ने देखिन्छ। आफू सही हुँदाहुँदै पनि अपहेलित हुनुपर्नेछ। मानसिक चिन्ताले सताउनेछ। तर बेलुकी पखेको समयमा भने तपाईँकै राशिमा चन्द्रमा ग्रह आउँछ, जसको प्रभावले गर्दा सामान्य मेहनतले नै काम कार्यलाई अगाडि बढाउन सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यले गति लिने खालको समय बनिदिनेछ। व्यापार व्यवसाय क्षेत्रबाट अपेक्षित लाभ उठाउन सकिने, धेरै प्रतिफल हासिल गर्न सकिनेछ। तपाईँ नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनको उत्तरार्धको समय तपाईँको लागि उपयुक्त रहनेछ। विवादित कार्यलाई पनि मेलमिलापको वातावरणद्वारा मिलाउन सकिनेछ। विद्यार्थी वर्गको लागि शैक्षिक क्षेत्रमा चासो रहने, पढाइ लेखाइ क्षेत्रमा समेत प्रगति गर्न सकिनेछ। ठुला ठुला व्यक्तिसँग सम्बन्ध विस्तार हुनेछ। सकारात्मक सोचाइ रहनेछ। सही गलत छुट्याउन सक्दा काम कार्य गर्न सरल हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। केही अवसरहरू मिल्नेछन्। विशेष कार्यमा अतिथिको सत्कार पनि पाइनेछ। स्वास्थ्यमा सुधार समेत हुनेछ। स्वास्थ्य स्थिति ठिकठाक नै रहनेछ भने नयाँ काम कार्यको आरम्भ गर्न समेत सकिनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिनमा उत्तरार्धको समय तपाईँको लागि उपयुक्त रहेको छ। तपाईँले उत्तरार्धको समयमा नवीन काम कार्य थाल्दा उचित देखिन्छ। तपाईँले आजको दिनमा आफ्नो जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्नुहोला भने हतारमा कुनै पनि निर्णय नलिनुहोला। सोच विचार गरेर निर्णय लिँदा तपाईँको लागि उपयुक्त हुनेछ। कुम्भ राशि नै तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ। पाइसेस मीन राशि।
मीन राशि ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा पूर्वार्धको समय तपाईको लागि शुभ रहनेछ। तपाईको राशि देखि 11 स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आकस्मिक धनलाभ हुनेछ। आकस्मिक धनलाभ हुँदा तपाईले धेरै ठाउँमा आर्थिक लगानी गर्न सक्नुहुनेछ। सहयोगीहरूको उचित साथ समर्थन पाइनेछ जसले गर्दा तपाईको लक्ष्यमा पुग्न सहज हुनेछ। जिम्मा लिएका कामकार्यहरूलाई सही रूपमा वहन गरेर कामकार्यहरूलाई पुरा गर्न पनि सकिनेछ। मन वचन कर्ममा तालमेल मिलाउन सक्दा उच्च मान सम्मान पाइने, धेरै ठाउँबाट प्रशंसा पाइने खालको समय रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा सन्तोष मिल्नेछ। तर उत्तरार्ध पछिको समयमा भने तपाईँको राशिदेखि चन्द्रमा ग्रह 12 स्थानमा जान्छ जसको प्रभावले गर्दा समस्याहरू सिर्जना हुनेछन्। वैचारिक मतभेदका कारणले गर्दा विवादमा परिनेछ। अनावश्यक स्थानमा लगानी समेत गरिनेछ। विश्वास गरेका व्यक्तिले समेत धोका दिनेछन् भने कष्टकारी कार्य आइलाग्नेछ। अवसर हुँदाहुँदै पनि विकल्पको बाटो रोज्नाले गर्दा तनाव बढ्नेछ। मनभित्र शङ्कालु भाव उत्पन्न हुनेछ। व्यर्थको कार्यमा समय बित्नेछ भने मान सम्मानमा समेत कमी हुँदै जानेछ। मान्यजनसँग नै विवाद पर्नेछ। बोली वचनमा सजगता अप्नाउनुहोला। आफूभन्दा ठुला व्यक्तिलाई मान सम्मान गर्नुहोला। वैदेशिक क्षेत्रका अपुरा कामकार्य छन् भने उत्तरार्धको समयमा पहल गर्दा बन्ने खालको समय रहेको छ। आजको दिनमा कुनै पनि नवीन कामकार्य थालनी गर्ने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समय तपाईँको लागि विशेष शुभ रहनेछ। तपाईँले आजको दिनमा समयमा कार्य सम्पादन गर्नुहोला। तपाईँले समय सेड्युल बनाएर कामकार्यमा अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ हुनेछ। तपाईँले बिना तयारी बिना प्रिपरेसन कामकार्यमा अगाडि बढ्दा शुभफल मिल्ने छैन। त्यसैले गर्दा आफ्नो कामकार्यमा प्रिपेयर भएर कामकार्यमा अगाडि बढ्दा शुभफल मिल्नेछ। मीन राशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण मन्त्र ओम रथाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि कामकार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही कामकार्य अनुसार सेड्युल बनाएर कामकार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको कामकार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै कामकार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि कामकार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप कामकार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप कामकार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला। र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार।